नमस्कार मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ खबर बटुवा। आजको यस भिडियोमा हामीले कसरी eSewaको पर्सनल एकाउन्टलाई बिजनेस एकाउन्टमा ट्रान्सफर गर्ने अथवा बिजनेस एकाउन्टमा कन्भर्ट गरे धेरै कमिसन आर्जन गर्ने भन्ने कुरालाई चाहिँ म डिटेलमा सिकाउन जाँदैछु। र यसरी बिजनेस एकाउन्टमा दर्ता गरी भेरिफाई गर्नाले eSewaबाट जुन गरिने टपअप अथवा टिकटिङ, अनलाइन बिल भुक्तानी जस्ता थुप्रै अन्य कुनै ट्रान्ज्याक्सनहरू गर्दा चाहिँ हामीले चाहिँ डाइरेक्ट कमिसन प्राप्त गर्न सक्दछौँ। भिडियो एकदम महत्त्वपूर्ण छ, सो भिडियो अन्तसम्म हेरौँ होला। र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल खबर बटुवा सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। र आउनुहोस् ढिला नगरिकन भिडियो सुरु गरौँ। आफ्नो पर्सनल एकाउन्टलाई चाहिँ बिजनेस एकाउन्टमा कन्भर्ट गर्नको लागि तपाईहरूलाई चाहिने मुख्य डकुमेन्ट भनेको आफ्नो अथवा आफ्नो आफन्त, नातेदार, पारिवारिक कुनै व्यक्तिहरू जो कसैको पनि नाममा दर्ता भइसकेको व्यावसायिक दर्ता प्रमाणपत्र प्यान कार्ड चाहिँ आवश्यक पर्दछ पहिलो कुरो। र हामीले यसरी बिजनेस एकाउन्टमा दर्ता गरी भेरिफाई गर्नाले eSewaबाट जुन गर्ने ट्रान्ज्याक्सनबाट चाहिँ हामीले चाहिँ राम्रै कमिसन आर्जन गर्न सकिन्छ। र यसको लागि सर्वप्रथम तपाईँले आफ्नो मोबाइल अथवा ल्यापटप कम्प्युटरबाट चाहिँ eSewa एजेन्टमा चाहिँ इमेल गर्नुपर्ने हुन्छ। त्यसको लागि agent@esewa.com.np मा चाहिँ आफ्नो पुरा नाम, eSewa आइडी, त्यो डिटेलहरू चाहिँ सम्पूर्ण चाहिँ डिटेलहरू खुलाएर चाहिँ हामीले चाहिँ इमेल गर्नुपर्ने हुन्छ। र तपाईँले आफ्नो व्यवसायको नाम तथा व्यावसायिक दर्ता गरेको प्रमाणपत्र प्यान कार्ड सहित चाहिँ आफ्नो नागरिकताको प्रमाणपत्र पनि समावेश गराएर चाहिँ हामीले चाहिँ इमेल गर्नुपर्ने हुन्छ। त्यो काम चाहिँ तपाईँले गर्नुहोला। र यति गरिसकेपछि केही घन्टा अथवा मिनेटमा चाहिँ तपाईँको गुनासो दर्ता भएको भनेर चाहिँ eSewaबाट चाहिँ एउटा चाहिँ सपोर्ट टोकन दर्ता भएको एउटा इमेल तपाईँलाई चाहिँ प्राप्त हुनेछ। तपाईँको कागज र तपाईँको आइडीलाई चाहिँ अध्ययन गरी फेरि केही समयपछि चाहिँ फर्दर प्रोसेसको लागि अथवा त्यसपछिको अन्य कुनै प्रोसेसको लागि चाहिँ भनेर चाहिँ तपाईँलाई चाहिँ एउटा इमेल पनि आउँछ। र जसमा तपाईँलाई चाहिँ एसएमएसद्वारा चाहिँ POINT पोइन्ट टाइप गरेर जुन मोबाइलबाट चाहिँ तपाईँले चाहिँ eSewa आइडी बनाउनु भएको छ त्यो सिम कार्डबाट चाहिँ तपाईँले चाहिँ एसएमएसबाट चाहिँ तपाईँले POINT पोइन्ट टाइप गरेर 32121 मा चाहिँ म्यासेज गर्नु होला भनेर एउटा इमेल चाहिँ तपाईँलाई फेरि प्राप्त हुनेछ। र अब तपाईँले आफ्नो मोबाइलको एसएमएस बक्समा गई चाहिँ POINT पोइन्ट टाइप गरेर चाहिँ 32121 मा चाहिँ हामीले चाहिँ म्यासेज गर्नुपर्ने हुन्छ। र यसको लागि मोबाइलमा रहेको म्यासेज बक्स ओपन गर्नुहोला। र अनि कहाँ पठाउने हो, जस्तै हामीले चाहिँ पठाउनको लागि चाहिँ 32121 पठाउनु पर्ने चाहिँ 32121 मा चाहिँ हामीले पठाउनु पर्ने हुन्छ। त्यो टाइप गर्नुहोला। र तल म्यासेज बक्समा चाहिँ हामीले POINT पोइन्ट लेखेर चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ र सेन्ड गर्नुहोला। र त्यसपछि तपाईँलाई यस प्रकारको म्यासेज चाहिँ रिप्लाई प्राप्त हुनेछ। मैले पहिला नै सेन्ड गरेको हुनाले चाहिँ सेम म्यासेज अलरेडी रिसिभ भनेर चाहिँ मलाई चाहिँ म्यासेज आएको छ, सो यसलाई चाहिँ इग्नोर गर्नुहोला। साथै अब तपाईँले आफ्नो रिक्वेस्ट भाइबरबाट पनि तपाईँले गर्नुपर्ने हुन्छ। र त्यसको लागि तपाईँले आफ्नो मोबाइलमा रहेको भाइबर ओपन गर्नुहोला। र भाइबरमा तपाईँले चाहिँ 32131323131 यो नम्बर चाहिँ याद गर्नुहोला। फेरि म दोहोऱ्याउन चाहन्छु, 32131323131 यो नम्बर चाहिँ तपाईँले याद गर्नुहोला। र तपाईँको रिक्वेस्ट डिटेलमा लेखेर चाहिँ आफ्नो डकुमेन्टहरू सहित तपाईँले चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ भाइबरबाट। र यसरी सेन्ड गर्नु पूर्व चाहिँ तपाईँले आफ्नो व्यक्तिगत जानकारीको साथै तपाईँको नागरिकता, व्यावसायिक दर्ताको प्रमाणपत्र प्यान कार्ड र आफ्नो सिधा चाहिँ उभिएको लाइभ फोटो चाहिँ तपाईँले चाहिँ खिचेर चाहिँ तपाईँले सेन्ड गर्नुपर्ने हुन्छ। र यसमा तपाईँले एसएमएस गरेको केही समयमा नै eSewaको एजेन्ट सपोर्टबाट तपाईँलाई रिप्लाई आउँदछ। र के डकुमेन्टको जरुरी पर्दछ, के भयो भएन, उताबाट चाहिँ के डकुमेन्ट माग्दछ तपाईँले त्यही अनुसार पनि तपाईँले दिन सक्नुहुनेछ। र यति गरेको केही घन्टा अथवा मिनटमै तपाईँलाई eSewaबाट 32121 बाट चाहिँ तपाईँको मोबाइलमा एउटा म्यासेज आउँदछ। र जसमा चाहिँ तपाईँको eSewa भेरिफाईको लागि चाहिँ यो ओटिपी राख्नु होला भनेर चाहिँ तपाईँले एउटा ओटिपी चाहिँ सहित चाहिँ तपाईँलाई एउटा म्यासेज आउने गर्दछ। र यो एसएमएस आउने बित्तिकै तपाईँले बुझ्नुपर्छ कि तपाईँको एकाउन्ट परिवर्तन भइसकेको छ र अब मात्र भेरिफाईको प्रोसेस बाँकी छ भनेर बुझ्नु होला। सो अब हामीले चाहिँ आफ्नो एकाउन्ट भेरिफाईको लागि चाहिँ eSewa एप चाहिँ ओपन गर्नु होला। र तपाईँले चाहिँ eSewa एप ओपन गर्ने बित्तिकै तपाईँलाई चाहिँ एउटा ओटिपी राखेर चाहिँ लगइन गर भनेर चाहिँ तपाईँलाई एउटा इन्टरफेस सो गर्दछ। र जसमा चाहिँ तपाईँलाई आएको ओटिपी राखेर चाहिँ हामीले चाहिँ लगइन गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि अब तपाईँको एकाउन्ट पूर्ण रूपले पर्सनल एकाउन्टबाट बिजनेस एकाउन्टमा चाहिँ परिवर्तन भइसकेको छ अथवा कन्भर्ट भइसकेको छ। eSewaबाट फेरि एउटा हामीले गरेको eSewa पोइन्ट रिक्वेस्टको एप्रुभ भयो भनेर एउटा म्यासेज पनि आउँदछ। अब तपाईको पर्सनल अकाउन्ट चाहिँ बिजनेस अकाउन्टमा परिवर्तन भइसकेको छ र अब तपाईले मज्जाले बिजनेस अकाउन्टको चाहिँ फाइदा लिन सक्नुहुनेछ।
र यसरी तपाईँले सजिलैसँग आफैले पर्सनल एकाउन्टलाई चाहिँ बिजनेस एकाउन्टमा कन्भर्ट गर्न सक्नुहुनेछ। धेरै नै सजिलो छ। हस् त आजको भिडियो कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला र अर्को भिडियोमा फेरि भेटौँला। हस् त नमस्ते।